नमस्ते यहाँहरुलाई यो भिडियोमा चाहिँ ग्रीन फंक्सन जुन छ जुन हाम्रो मास्टर फर्स्ट सेममा भाइ बहिनीहरुले पढ्नु पर्छ त्यसको केही चर्चा गरौँ। ग्रीन फंक्सन चाहिँ फर एक्जाम्पल वन डाइमेन्सन र टु डाइमेन्सन प्रब्लम भनेको के हो? लेट मी त्यहाँ जाउँ। वन डाइमेन्सन भनेको र टु डाइमेन्सन भनेको प्रब्लम भनेको के हो भनेर कन्सिडर एउटा पाइप छ, यहाँ पुरै इन्सुलेटेड छ है। नाउ तपाईले यो डाइरेक्सनबाट यदि हिट फ्लो गर्नुभयो भने र यो रिजनलाई मात्र तपाईले यदि लिनुभयो भने देन इट क्यान बी कन्सिडर एज अ वन डाइमेन्सनल प्रब्लम, किनभने यो के छ एक्स वाई और जेड यो जुन एक्सिस हो त्यो जुन एक्सिस तपाईले मान्नुहुन्छ त्यो एक्सिसमा मात्रै हिट फ्लो भइरहेको छ, सो दैट इज वन डाइमेन्सनल। टु डाइमेन्सनल भनेको चाहिँ कन्सिडर अ रेक्टेंगुलर शीट अफ steel or anything that can conduct heat। so यसमा चाहिँ के हुन्छ, यदि तपाईको हिट फ्लो भयो भने चारैतिर फ्लो हुन्छ, so it can flow outward है यसरी, र यो चाहिँ के भयो टु डाइमेन्सनल प्रब्लम भयो। अब ग्रीन फंक्सन आवश्यक किन पर्यो त भन्नुपर्दा there are lot of differential equation भनेको चाहिँ the equation which has both derivative and the equation भनेको ये के भयो ओके dy by dx, so that is a derivative is equal to, now that is a equation and this is an differential equation। okay, so derivative पनि छ अनि equation पनि छ, so this is an differential equation। अब यस्तो इक्वेशनहरु सल्भ गर्दाखेरि there are two types of equation, homogeneous र non homogeneous। homogeneous भनेको चाहिँ जसको चाहिँ यो 0 हुन्छ, so if there is any term that is equivalent to 0 है राइट ह्यान्ड साइडमा त्यो होमोजेनियस भयो। तर यहाँ चाहिँ त्यो नभएर कुनै एउटा फंक्सन छ। okay, so function can be either sin x, cos x or e to the power x, जे भने यसलाई के भन्छौं नन होमोजेनियस इक्वेसन भन्छौं। र ग्रीन फंक्सन अब होमोजेनियस इक्वेसन त हामीले सजिलै सल्भ गर्न सक्छौं युजिङ द सेपरेसन अफ भेरिएबल मेथड। एउटा एक्जाम्पल म तपाईलाई दिन्छु। यो कुनै एउटा इक्वेसन छ, यसलाई सल्भ गर भनेको छ। ओके, यहाँ कसरी सल्भ गर्ने, सेपरेसन अफ भेरिएबल मेथड लाउने। के गरेको छ यहाँ y इक्वल टु vx गरेर त्यसैगरी सब्स्टिट्युट गरेर अनि तपाईको लास्टमा चाहिँ यसरी सल्भ गर्छ है। यो त सजिलो थियो हैन, सेपरेसन अफ भेरिएबल मेथडले गर्यो। यो जुन xy भन्ने जुन टर्म छ त्यसलाई के गर्यो, त्यहाँ दुईटा टर्म छ है, त्यसलाई चाहिँ v ले रिप्लेस गर्यो। ओके, सो त्यसरी चाहिँ गर्न मिल्छ, बट यो सजिलो पनि हुन्छ। बट अब कति इक्वेशनहरु जस्तै टु डाइमेन्सनमा जानु भने त्यसले चाहिँ सहयोग गर्दैन हामीलाई। ओके, सो वी नीड टु युज सम मेथड, अनि ग्रीन फंक्सन इज अल्सो दैट मेथड। अब ग्रीन फंक्सन भनेको के हो है, त्यतातिर जाउँ। it is also one of the approaches which help us to solve the differential equation। so हामीले के गर्छौं सुरुमा जुन दिएको हामीलाई इक्वेसन हुन्छ त्यसलाई चाहिँ we make हामीले एउटा फर्ममा कन्भर्ट गर्छौं है। यो के रिसेट कता छ, रिसेट ओके एक्जिट क्यान्सल नो। जुन हामीलाई इक्वेसन दिएको हुन्छ त्यसलाई हामीले के गर्छौं, तपाईले स्ट्रम लवले यदि प्रब्लम पढ्नु भएको छ भने त्यहाँ तपाईले एउटा यस्तो इक्वेसन एउटा फर्ममा हामी के गर्छौं कन्भर्ट गर्छौं दिएको इक्वेसनलाई। x plus q x is equal to f x। ओके, यो टर्ममा चाहिँ हामीले के गर्छौं कन्भर्ट गर्छौं, अथवा म टाइप गरेर देखाउँछु, यहाँ तपाईले बुझ्नु भएन होला सायद। अनि यो फर्ममा कन्भर्ट गरिसकेपछि अनि म यता टाइप गर्छु है।
insert equation, new equation. यहाँ म टाइप गर्छु हजुरहरूलाई देखिने गरी। सो हामीले कुन फर्ममा चाहिँ इक्वेसन लेख्छौँ, यो के छ, यो नन होमोजिनियस इक्वेसन छ किनभने यो एफएक्स के छ, जिरो छैन। यदि जिरो थियो भने द्याट विल बी द होमोजिनियस इक्वेसन। सो यो के हो तपाईको नन होमोजिनियस इक्वेसन। ओके, सो यो भयो। अब यो गरिसकेपछि नाउ स्टेप 2 मा के गर्ने, स्टेप 2 मा चाहिँ हामीले के गर्छौं भनेपछि नाउ वान्स इट इज डन, त्यसपछि हामीले एउटा यसको सोलुसन हामीले लेख्छौं। ओके, सो वी प्रेडिक्ट, हामीले अहिलेसम्म सोलुसन गरेकै छैनौं, बट वी प्रेडिक्ट दैट मेरो हामीले के प्रेडिक्ट गर्छौं भनेपछि सो वी प्रेडिक्ट दैट दिस मस्ट बी द सोलुसन भनेर। यो गरिसकेपछि नाउ सो दिस यसको दिएको जुन क्वेशन हुन्छ त्यसलाई यो फर्ममा लैजाने र त्यसको सोलुसन यो भनेर हजुरहरूले प्रेडिक्ट गर्नुहुन्छ। अब यहाँ ft भनेको छ, सो सिम्पली यो डिफाइन गरेको हुन्छ fx इक्वल टु समथिङ, अब sin x होला हैन, cos x होला, त्यसको ठाउँमा ft इक्वल टु sin t cos t तपाईले लेख्नुहुन्छ, यो आइहाल्छ। सो ओन्ली थिङ दैट इज रिक्वायर्ड इज यो पत्ता लगाउनु पर्ने। ओके, सो यो कसरी पत्ता लगाउने त्यो भन्दा अगाडि सो लेट्स टक अबाउट द टु प्रोपर्टिज है ग्रीन फंक्शन। एउटा प्रोपर्टी के हुन्छ, फर्स्ट डेरिभेटिभ, फर्स्ट अर्डर डेरिभेटिभ चाहिँ यसको इज डिसकन्टिन्युअस हुन्छ। ओके, सो सेकेन्ड प्रोपर्टी के हुन्छ, इट इज सिमेट्रिक। त्यो भनेको चाहिँ जी xt इक्वल टु जी xt टु पावर s। यो एउटा इक्वेसन भयो है। डिसकन्टिन्युअस भनेको चाहिँ कस्तो, जहाँ चाहिँ इक्विभ्यालेन्ट टु 0 आउँदैन है, त्यो चाहिँ मैले लेख्दा यो तपाईलाई म पीडीएफ अलि पछि प्रोवाइड गरिदिन्छु, त्यसको लागि मैले टाइप गरेर राखेको छु र तपाईलाई क्लियर पनि होस् भनेर खासमा चाहिँ लिमिट एउटा कुनै एउटा स्मल भ्यालु लग्छौं हामी, एप्सिलन नट टेन्ड्स टु 0 के हुन्छ dx u minus u minus u t plus u t minus u त यो चाहिँ it is not equal to 0 discontinuous भनेको त्यही त हो नि हैन, it is equivalent to 1 by px। यो px भनेको यो। सो these are the two properties, एकदमै इम्पोर्टेन्ट छ। यसलाई यो के भनेको भन्छ, यो एउटा लाइन छ है। सो द भ्यालु क्यान बी एनीवेयर बिट्विन हुन्छ नि, यो के छ, यो दैट इज x1 x2 छ है। तपाईले दुईटा बाउन्ड्री कन्डिसन दिएको हुन्छ, सो यो यदि बाउन्ड्री कन्डिसन हो भने so let it be the value any value in between this is value t। okay, so यहाँ भन्दा उता थोरै कुनै एउटा बाउन्ड्री पोइन्ट लिनुभयो, यो एउटा कुनै एउटा पोइन्ट लिनुभयो, नट अ बाउन्ड्री पोइन्ट, यो पोइन्ट लिनुभयो, यो पोइन्ट भन्दा थोरै यता भनेको के हुन्छ, t प्लस e हुन्छ, थोरै उता के हुन्छ, t माइनस e हुन्छ। सो
इफ इट इज कन्टिन्युस छ भने यो भ्यालु के हुन्छ इफ e टेन्ड्स टु 0 यो भ्यालु इज इक्वल टु 0 हुन्छ बिकज वी आर टकिङ अबाउट द सेम पोइन्ट हामी त एउटै पोइन्टको लागि कुरा गर्दैछौँ हैन तर इफ इट इज डिस्कन्टिन्युस भनेको चाहिँ यो लाइन यताबाट आयो यो दुईटा बीचमा चाहिँ ग्याप छ यो चाहिँ कन्टिन्युस भयो यो चाहिँ डिस्कन्टिन्युस भयो ग्याप छ हैन सो इट इज नट इक्वल टु 0 इट हेज सम भ्यालु यसलाई के भन्छौँ हामी डिस्कन्टिन्युस भन्छौँ र अर्को प्रोपर्टी त सिमेट्रिक हुन्छ त्यो थाहा पाइहाल्नु भयो ओके सो युजिङ दैट दिस two properties we will solve a differential equation in the next video यो भिडियो अलि लामो नै भयो and I hope with the help of that video and you will get all those concept है यो चाहिँ राम्रोसँग बुझ्नु सो म फेरि एकचोटी सरसर्ती भन्छु so we are given any question हामीलाई दिएको हुन्छ जुन चाहिँ नन होमोजेनियस इक्वेसन पनि हुन सक्छ नन होमोजेनियस भनेको चाहिँ राइट ह्यान्ड साइड पट्टि कुनै एउटा फंक्सन हुनु इन्स्टेड अफ 0 त्यसलाई हामीले यो फर्ममा कन्भर्ट गर्छौं र त्यसपछि त्यसको सोलुसन हामीले आफै प्रेडिक्ट गर्छौं नाउ अब यो त निकाल्न सक्छौं ft भनेको त अब यो निकाल्नको लागि चाहिँ वी रिलाइ अन टु प्रोपर्टिज अफ ग्रीन फंक्सन so these are the two properties and using these properties we will find out the solution of the green function so I will see you in my next video त्यो अवश्य पनि हेर्नु होला and thank you for watching this video मन पर्यो भने subscribe गरिदिनु channel okay and share this video with your friends जसलाई चाहिँ green function मा confusion छ है र राम्रोसँग हेर्नु now I'll meet you in my next video so thank you